नाथे मुद्दा थु भन्दै धरानका मेयर अर्क साम्पाङको भनाई। नयाँ प्रधानमन्त्रीमा 3 नेताको आलो पालो। पहिलोको भन्ने टुङ्गो आज लाग्दै। म्यानमारका नागरिकहरूले नेपाली नागरिकता लिएको खुलासा। चिसो बढेपछि मनाङमा विकास निर्माणका काम ठप्प पारियो। तमान गाउँको सागुर चौरलाई गाउँलेले बनाए रङ्गशाला। गठबन्धन बैठकमा कंग्रेसको प्रस्ताव। जनमत अनुसार आलो पालो सरकारको नेतृत्व। डिजिटल माध्यमबाट प्रेस स्वतन्त्रता हनन नयाँ चुनौती भन्दै पत्रकार महासंघले भन्यो। प्रचण्डले दाबी नछाडेपछि शेरबहादुर देउवाले भने तपाईलाई प्रधानमन्त्री दिन साथीहरूले मानेनन्। लागु औषध सेवन गरी सवारी साधन चलाउने 7 जना कारबाहीमा। नेपाल टी20 लीग 26 रनले काठमाडौँ नाइट्स विजयी। माटुले पुरीको ल्यान्डफिल साइटमा पोखरा महानगरले फेरि फाल्यो फोहोर। पीरगञ्ज महानगरको निर्णय विरुद्ध अदालतको अन्तरिम आदेश। सरकार गठन प्रयोजनका लागि कंग्रेस सांसदहरूले गरे हस्ताक्षर। सत्तारूढ दलको बैठक निष्कर्षविहीन। आज फेरि बस्ने। एमाले शपथ अगाडि नै दलको नेता चयन गर्दै कंग्रेस र माओवादीले शपथपछि 10 दिन नेपाल बसेर फर्कियो बलिउड अभिनेता विवेक ओबरोय। झुन्डिएको अवस्थामा श्रीमती देखेपछि बचाउन खोज्दा श्रीमानकै मृत्यु। भिडभाड हुने स्थानमा मास्क प्रयोग गर्नुपर्ने। सबैमा फेरि नियम लागू गरिँदै प्रधानमन्त्रीमा हलो अड्किँदैन, आज टुङ्गिन्छ भन्दै मन्त्री कार्कीको भनाई। एमाले गण्डकीले आज संसदीय दलको नेता छान्ने। शुभराजलाई पक्रिन सघाएकी जासुस भन्छन्। उनी मान्छेका नाममा कलङ्क हुन्। मेसीको गोलबारेमा प्रश्न उठेपछि रेफ्रीले तोडे मौनता। नेकपा अदालतले होइन, प्रचण्ड र माधव नेपालले फुटाएका हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बालटारपुगीका महिला सांसद भन्छन् कंग्रेसले प्रधानमन्त्री छोड्न मिल्दैन। भन्सार घोषणा नभएका मोबाइल 15 पुसदेखि बन्द हुने। गृहले भन्यो कोभिडको नयाँ स्वरूप आउन सक्छ, सचेत रहनु। इन्टरनेटले बढायो प्रेस स्वतन्त्रता हननका घटना भन्दै पत्रकार महासंघको भनाई। छिमेकी मुलुकहरूमा कोभिड पुनः बढेको भन्दै गृहको निर्देशन स्वास्थ्य मापदण्ड पालना गराउनु। नयाँ सरकार गठन बारेमा छलफल गर्न बसेको सत्तारूढ दलको बैठक निष्कर्षविहीन। रवि लामी छानेको पार्टी सरकारमा जाने आज अन्तिम दिन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ठूलो चुनौती। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्वत 2079 साल पुस 10 गते आइतबार, ईस्वी सम्वत 2022 डिसेम्बर 25 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्रीमा 3 नेताको आलो पालोको प्रसङ्गबाट। सत्तारूढ गठबन्धनमा 3 शीर्ष नेता आलो पालोमा प्रधानमन्त्री हुने सहमति जुटेको छ। तर पहिलो चरणमा शेरबहादुर देउवाकी पुष्पकमल दाहाल प्रचण्ड भन्ने टुङ्गिएको छैन। नेताहरूका अनुसार आज बस्ने बैठकले समग्र शक्ति बाँडफाँडको बारेमा सहमति जुटाउनेछ र राष्ट्रपतिले दिएको समयसीमा भित्रै नयाँ सरकार गठनका लागि दाबी गरिनेछ। संविधानको धारा 76 को 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि दाबी पेश गर्न राष्ट्रपतिले दिएको 7 दिनको समयसीमा आइतबार अपराह्न यानि कि आज 5 बजे सकिँदैछ। त्यसको अघिल्लो दिन प्रधानमन्त्री निवास बालटारमा बसेको नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूको बैठकमा शक्ति बाँडफाँड बारेमा खुलेर कुराकानी भएको छ। बैठकमा सहभागी नेताका अनुसार गठबन्धनकी सरकार बनाउन 3वटै दल सहमत देखिएका छन्। प्रधानमन्त्रीमा 2 वर्ष एकजना, 2 वर्ष एकजना र 1 वर्ष एकजनाको पालो गर्ने सहमति भएको बताइएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले 2 वर्ष सरकारको नेतृत्व गरेपछि प्रतिनिधि सभाको कार्यकालको बाँकी 1 वर्ष एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री हुनेछन्। सुरुमा को प्रधानमन्त्री हुने भन्नेमा शेरबहादुर देउवा र प्रचण्डको दाबी कायमै रहेको छ। एक नेता भन्छन् आफ्नो पार्टीमा छलफल गरेर आज बैठक बस्छौं र सहमति जुटाएर आज नै दाबी पेश गर्छौं भन्दै बताइएको छ। बैठकमा माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा पहिले आफूलाई पालो दिनुपर्ने बताएका छन् भने हाम्रो गठबन्धन चुनाव पछाडिको होइन, पुरानै निरन्तरता हो। अहिले म हुँदा संगीत हुन्छ, गठबन्धनको भावना पनि कायम हुन्छ। उनले देउवालाई भने अहिले मलाई छाडिदिनुस्, तपाईँदेखि म हुँदा सहज हुन्छ भन्दै उनले बताएका छन्। यद्यपि कंग्रेसको पनि पहिलो प्रधानमन्त्री बन्नेमा दाबी नै रहेको छ। यानि कि प्रधानमन्त्रीमा 3 नेताको आलो पालो हुने बताइएको छ भने पहिलो को हुने आज टुङ्गो लाग्नेछ। दर्शक महानुभावहरू धरानका मेयर अर्क साम्पाङले नाथे मुद्दा थु भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू उनले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा
भुइँमा बसेर खाना खाएका छन् र भुइँमा बसेर खाना खायो भन्दा पनि मुद्दा हाल्न सक्छन्। यो त अहिले सामान्य भइसक्यो। जतिखेर पनि मुद्दा हाल्न सक्ने, एकै दिनमा मलाई 5वटा मुद्दा हाले, यो मुद्दा हालेर लगभग 6 मुद्दा हुन्छ होला, मलाई मुद्दा हाले भने भन्दै उनले कडा व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू, अहिले मुद्दा हाल्ने सामान्य कुरा भइसकेको उनले बताएका छन्। मैले भुइँमा बसेर किन खाएँ भनेर अरूले मुद्दा पनि हाल्न सक्छन् भन्दै उनले त्यो भिडियोमा कडा व्यङ्ग्य गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङमाथि एकै दिनमा 5वटा मुद्दा हालिएको थियो भने उक्त मुद्दाहरूलाई लिएर उनले अहिले कडा व्यङ्ग्य गरेका हुन्। पछिल्लो समय साबुन फ्याक्ट्री खोल्ने सम्बन्धी अदालतले स्टे अर्डर पनि दिएको थियो भने रसातमा दलित आयोगले पनि हर्क साम्पाङमाथि मुद्दा हालेको थियो। उक्त कुराहरूलाई लिएर हर्क साम्पाङले नाथे मुद्दा थु भन्दै कडा व्यङ्ग्य गरेका हुन्। गृह मन्त्रालयले केही देशमा कोभिड-19 को संक्रमणका नयाँ स्वरूप भेरिएन्ट देखा परेको भन्दै सचेत रहन आग्रह गरेको छ। नेपालमा कम भए पनि विश्वव्यापी रूपमा हेर्दा छिमेकी राष्ट्र लगायत केही देशमा संक्रमण बढेकाले त्यसको जोखिम तथा असर नेपालमा पनि पर्न सक्ने अवस्थाप्रति सजग एवं सुसूचित हुन अनुरोध गरेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता फणेन्द्रमणि पोखरेलले विज्ञप्ति जारी गर्दै जिल्लास्थित सुरक्षा समिति, स्वास्थ्य कार्यालय, स्थानीय तह लगायतका सरकारवाला निकायको समन्वयमा सार्वजनिक यातायातका साधन तथा बढी भिडभाड हुने स्थानमा मास्क तथा सेनिटाइजर को प्रयोग गर्ने व्यवस्था मिलाउन आग्रह पनि गरेको छ। मन्त्रालयको विज्ञप्तिमा एकअर्कामा भौतिक दूरी कायम राख्ने तथा व्यक्तिगत सरसफाई लगायतमा आवश्यक स्वास्थ्य मापदण्डको पालना गर्ने व्यवस्था मिलाउन पनि अनुरोध गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यही पुस 15 गतेभित्र मोबाइल दर्ता गर्न आह्वान गरेको छ। प्राधिकरणले आज एक सूचना प्रकाशित गरी यही पुस 15 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने जनाएको छ। मोबाइलको सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न, चोरी भएका तथा हराएका मोबाइलको सेटको ट्र्याकिङ र ब्लकिङ गर्न प्राधिकरणले यसअघि परीक्षणका रूपमा MDMS लागू गरिएको जनाएको छ। विदेशबाट आउने नेपालीले निजी प्रयोजनका लागि आफ्नो साथमा ल्याएका तर MDMS प्रणाली दर्ता नभएका वा गएको भदौ महिना भन्दा अघि प्रयोगमा नरहेका मोबाइल सेटहरूको 15 डिजिट नम्बर सहितको भन्सार घोषणा गरी भन्सार ऐन 2064 अनुसार भन्सार कार्यालयबाट प्रज्ञापन पत्र लिई प्रणालीमा अद्यावधिक गर्न प्राधिकरणले उक्त सूचना मार्फत अनुरोध समेत गरेको छ। यानि कि भन्सार घोषणा नभएका मोबाइल 15 पुसदेखि बन्द हुने भएका छन्। यदि तपाईले आफ्नो MDMS अथवा IMEI नम्बर दर्ता गर्नु भएको छैन भने तपाईले तुरुन्तै गएर दर्ता गर्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछानेको पार्टी सरकारमा जाने आज अन्तिम दिन हो। सरकारमा जान सक्छ वा जान सक्दैन त्यो त आज नै थाहा हुनेछ। दर्शक महानुभावहरू, यद्यपि गठबन्धनले नै सरकार बनाउने अथवा सरकार निर्माण बनाउने लगभग घोषणा भइसकेको बताएको छ। यद्यपि आज कसले घोषणा गर्छ यो हेर्न भने रोचक हुनेछ। दर्शक महानुभावहरू, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जाने बताएका थिए र सरकारमा जानको लागि केही विभिन्न नेताहरूसँग कुराकानी अथवा भेटवार्ता भएको पनि बताएका थिए। उक्त भेटवार्ताहरूलाई केहीलाई अर्थपूर्ण मानिएका थिए भने यद्यपि सरकारमा बहुमत नपुगेमा हामी सरकारमा जान्छौं भन्दै रवि लामिछानेको भनाइ थियो। दर्शक महानुभावहरू, आज कुन दलले सरकारमा आफ्नो दावी गर्दैछन् अथवा कुन गठबन्धनले अथवा अरू कुनै पार्टीले सरकारमा आफ्नो दावी गर्दैछन् यो साँझ 5 बजेसम्म थाहा हुनेछ। त्यसकारण हाम्रो च्यानलसँग जोडिरहनुहोला। यसबारेमा तपाईहरुलाई हामी अपडेट दिइरहनेछौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ कि जाँदैन आज थाहा हुनेछ। नेपाली कांग्रेसका महिला सांसदहरूले नयाँ सरकार कांग्रेसकै नेतृत्वमा हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिएका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा पुगेका सांसदहरूले जनतासँग मत माग्न जाँदा देशको नेतृत्व नेपाली कांग्रेसले नै गर्छ भनेकाले जनतासँगको वाचा पूरा गर्नका लागि आगामी नेतृत्व नेपाली कांग्रेसले नै गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले नेपाली कांग्रेस वर्तमान अवस्थामा देशकै ठूलो राजनीतिक दल भएकाले गठबन्धनभित्र पनि नेपाली कांग्रेसकै नेतृत्वमा सरकार निर्माण गर्न जोड दिएका छन् र प्रधानमन्त्रीसँग भेटेपछि हामीसँग कुराकानी गर्दै सांसद रमा पौडेलले अबको सरकार नेपाली कांग्रेसकै बन्नेमा विश्वस्त हुन आग्रह गरिन् र उनले गठबन्धनमा देशको सुशासन, समृद्धि, स्थायित्वको लागि भएकाले गठबन्धनमा आबद्ध दलहरूले नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने पनि बताएकी छन्। यानि कि प्रधानमन्त्री शेरबहादुर देउवालाई महिला सांसदहरूले बालाटार पुगेर कांग्रेसले प्रधानमन्त्री छोड्न हुँदैन भन्दै दबाब दिएका छन्। दर्शक महानुभावहरू, फिफा विश्वकप 2022 अन्तर्गत अर्जेन्टिना र फ्रान्स बीचको खेलमा लियोनल मेसीको दोस्रो गोलबारेमा प्रश्न उठेपछि उक्त खेल खेलाएका रेफ्री सिमोन मार्चिनियकले मौनता तोडेका छन्। पोल्यान्डका रेफ्री मार्चिनियकले अतिरिक्त समयमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीले गोल गरेको वैध रहेको र गोललाई मान्यता दिएको आफ्नो मान्यता रहेको सही बताएका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि नै यो विवाद चलेको थियो भने उक्त विवाद के थियो भने कुनै टिमले अथवा कुनै देशको टिमले गोल गर्दैछ भने त्यतिखेर मैदानभित्र कोही पनि हुनु हुँदैन भन्ने बताइएको
बताइएको छ। फ्रान्स विरुद्ध अतिरिक्त समयमा मेसीले गोल गर्दाको समयमा अर्जेन्टिनाका वार्मअप गरिरहेका दुई खेलाडी मैदानभित्र पसेका थिए। त्यति बेलासम्म बलले गोल लाइन पार गरिसकेको थिएन। सोही विषयलाई आधार बनाउँदै फ्रान्सका समर्थकले मेसीको गोललाई मान्यता दिन नहुने बताएका थिए। फिफाको नियमअनुसार गोल हुँदाको समयमा कुनै पनि बाहिरी व्यक्ति मैदानमा उपस्थित भएको अवस्थामा त्यसलाई गोलको मान्यता दिइँदैन। दर्शक महानुभावहरू, अर्जेन्टिनाका वार्मअप गरिरहेका खेलाडीहरू मैदानभित्र पसेका थिए भन्दै यो विवाद बाहिर ल्याइएको थियो। उक्त विवादको प्रष्टीकरण दिँदै रेफ्रीले यसबारेमा मौनता तोड्दै गोल सही र राम्रो र निष्पक्ष थियो भन्दै उनले बताएका छन्। नेपाल भ्रमणमा रहेका भारतीय अभिनेता विवेक ओबरोय स्वदेश फर्किएका छन्। 10 दिने भ्रमणका लागि परिवारसहित नेपाल आएका उनी हिजो साँझ स्वदेश फर्किएका हुन्। व्यवसायी पुनम यादवको पहलमा परिवारसहित नेपाल आएका उनले भारत फर्किनु अगाडि नेपाल बसाई एकदमै राम्रो र सुखद भएको बताए। नेपालको खानाको समेत तारिफ गरेका उनले फेरि नेपाल आउने धारणा समेत राखेका थिए। नेपाली कांग्रेसले नयाँ सरकार गठनको लागि आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेको छ। प्रधानमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न कांग्रेसले प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर लिएको हो। राष्ट्रपतिले 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री दाबी पेश गर्न पुस 3 मा दिएको 1 साताको समय आज अपराह्न 5 बजे सकिँदैछ। राष्ट्रपति कार्यालयमा पेश गर्न सांसदहरूको हस्ताक्षर लिएको हो भने सभापति शेरबहादुर देउबा निकट एक सांसदले भने आज पार्टी संसदीय दलको कार्यालयमा सांसदहरूको हस्ताक्षर लिएको हो। केही सांसदहरूको हस्ताक्षर लिन बाँकी छ। आज बालटारमा प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाले सांसदहरूलाई बोलाएका थिए र कांग्रेसमा 89 जना सांसद रहेका छन्। कांग्रेसले अहिलेकै गठबन्धनमा केही दलको समर्थन जुटाएर सरकार बनाउने तयारी गरिरहेको छ। 3 जना प्रधानमन्त्री हुने यद्यपि समझदारी बनिसकेको बताइएको छ। माटोले पुरेको ल्यान्डफिल साइटमा पोखरा महानगरपालिकाले फेरि फोहोर फालेको छ। महानगरले शुक्रबार राति र शनिबार बिहान पुरिएको ठाउँमाथि नै फोहोर फालेको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा बाधक भएको भन्दै ल्यान्डफिल साइट पुरिएको थियो। विमानस्थलको पूर्वतर्फ काटिएको रिट्ठेपानी डाँडाको माटो ल्यान्डफिल साइट पूर्ण परे गरिएको थियो। विमानस्थलको रनवेदेखि 2 किलोमिटर पश्चिमतर्फ पोखरा 14 बाछेबडुवामा रहेको ल्यान्डफिल साइट पुनः सकिएको थियो भने ल्यान्डफिल साइट पुगेर सकिएपछि पनि महानगरले फोहोर फाल्न नसकेको स्थानीयवासीले बताएका छन्। माटोले ल्यान्डफिल साइटको फोहोर पुरिएर सकाएको थियो। एक स्थानीयले भने पुरिएको ल्यान्डफिल साइटमाथि महानगरले फेरि फोहोर थुपारेको छ। दर्शक महानुभावहरू, त्यो दृश्य तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अहिले ठूलो चुनौती रहेको छ। सुकुम्बासी बस्ती समस्याको समाधान र फोहोर व्यवस्थापनको विषयलाई लिएर अहिले उनलाई ठूलो चुनौती रहेको छ। दर्शक महानुभावहरू, उनले एक चुनौतीलाई त पार गरिसकेका छन्। फोहोर व्यवस्थापन अहिले राम्ररी भइरहेको छ। फोहोर व्यवस्थापन पछि पनि नरोकिने उहाँले बताउनु भएको छ। यद्यपि दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती व्यवस्थापन बारेमा भने ठूलो विवाद देखिएको छ भने विवादमा कयौं नेता नागरिकहरू पनि रहेका छन्। कयौं व्यक्तिहरूले विरोध गरेका छन्। यद्यपि बालेन शाहले सुकुम्बासी बस्ती हटारी छाड्ने प्रतिबद्धता भने लिएका छन्। सुकुम्बासी बस्तीलाई खोला छेउमा बस्न दिनु हुँदैन। जो साँच्चैकै सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई हामी व्यवस्थापन पनि गर्छौं। सुकुम्बासी बस्तीको मुखौटा ओढेका व्यक्तिहरूलाई भने त्यहाँबाट हटाइने बालेन शाहले बारम्बार बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यस बारेमा बालेन शाहले अब छुट्टै एक्सन लिने बताएका छन्। केही समय अगाडि सुकुम्बासी बस्ती हटाउन पुग्दा त्यहाँ झडप भएको थियो भने काठमाडौँ महानगरपालिकाका प्रहरी अथवा 36 प्रहरीहरू घाइते भएका थिए। उक्त घटना अथवा विरोधपछि अहिलेसम्म काठमाडौँ महानगरपालिका मौन बसेको छ। यद्यपि अब तयारी थालिएको बालेन शाहका दाहिने हात मानिने नगर प्रमुख राजु पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, पहिलेदेखि नै उहाँले यस्तो बताउँदै आउनु भएको थियो। एकजना विदेशी नागरिकले झुटा विवरण पेश गरी नेपाली नागरिकता लिएको पाइएको छ। म्यानमारबाट आएका एक नागरिकले सर्लाहीमा बसेर नेपाली नागरिकता लिई मद्रासमा पठन पाठन गराउँदै आएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी प्रेक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार झुटा विवरण पेश गरी सर्लाहीको साबिक त्रिभुवन नगर गाविस 1 ठेगानामा नागरिकता लिएका 39 वर्षीय मोहम्मद नूर आलमलाई काठमाडौँको कलङ्कीबाट पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको छ। चिसो बढ्दै गएपछि हिमाली जिल्ला मनाङमा विकास निर्माणका कार्यमा समस्या परेको छ। चिसो बढेसँगै माथिको मनाङको विभिन्न पूर्वाधार निर्माणमा बाधा पुगेको हो भने गत वर्ष निरन्तरको वर्षाले क्षति पुर्याएको भौतिक संरचना निर्माणका कार्य रोकिएको पूर्वाधार कार्यालयले जनाएको छ। यानि कि चिसो बढेपछि मनाङमा विकास निर्माणका काम ठप्प परेका छन्।
सरकार गठनबारे निर्णय गर्न शनिबार बसेको सत्तारूढ गठबन्धनको बैठकमा नेपाली कांग्रेसले प्राप्त जनमतको आधारमा आलो-पालो सरकारको नेतृत्व गर्ने प्रस्ताव अघि सारेको छ। यद्यपि सो प्रस्ताव ठोस सहमति भने हुन सकेको छैन। बैठकमा सहभागी नेताले दिएको जानकारी अनुसार मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा प्राप्त जनमत अनुसार गठबन्धनको सबैभन्दा ठूलो दलको हैसियतले नेपाली कांग्रेसले, त्यसपछि नेकपा माओवादी केन्द्र र अन्त्यमा एकीकृत समाजवादी केन्द्रले सरकारको नेतृत्व गर्ने गरी सहमति प्रस्ताव गरेको हो भन्दै बताइएको छ। नेपाल पत्रकार महासंघले इन्टरनेटको माध्यमबाट प्रेस स्वतन्त्रता हननका घटना बढेको भन्दै यस्ता घटनामा संलग्नलाई कानुनी कारबाहीको माग गरेको छ। शुक्रबार र शनिबार सुर्खेतको वीरेन्द्रनगरमा भएको महासंघको साधारण सभाले इन्टरनेटको माध्यमबाट भएको प्रेस स्वतन्त्रता हननको घटना नयाँ चुनौतीको रूपमा देखिएको निष्कर्ष निकालेको हो। लागु औषध सेवन गरी सवारी साधन चलाउने 7 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज गरेको विशेष चेकिङमा 7 जनालाई कारबाही गरेको प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टले बताएका छन्। कार्यालयले लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र प्रहरी विरुद्ध जगातीको संयुक्त टोलीले उनीहरूलाई कारबाही गरेको हो। प्रदेश 1 प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण 11 गतेका लागि तोकिएको छ। शपथ ग्रहण अगाडि एमाले बाहेक अन्य दलले दलको नेता चयन गर्ने सम्भावना कम भएको छ। नेकपा एमाले पुस 10 गते अर्थात् आज दलको नेता चयनका लागि दिउँसो 1 बजे प्रदेशसभा सचिवालयमा बैठक बोलाएको छ। प्रदेशसभा सांसद तथा एमाले नेता हिक्मत कार्कीले आजको बैठकमा दलको नेता चयन हुने बताएका छन् र त्यसपछि माओवादीले भने शपथपछि मात्रै कांग्रेस संसदीय दलको नेता चयन गर्ने बताएको छ। यानि कि एमाले शपथ अगाडि नै दलको नेता चयन गर्दैछ भने कांग्रेस र माओवादीले प्रदेश 1 मा शपथपछि मात्रै दलको नेता चयन गर्ने बताइएको छ। कांग्रेस नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्रीमा हलो नअड्कने दावी गरेका छन्। शनिबार बालटारमा शक्ति बाँडफाँडका लागि बसेको बैठकपछि मन्त्री कार्कीले आगामी दिनमा गठबन्धनकै सरकार बन्ने दावी गरेका हुन्। उनले नयाँ सरकार गठनका लागि गठबन्धनभित्र छलफल जारी रहेको र कुनै विवाद नरहेको पनि बताएका छन्। उनले जनताको अभिमतलाई सम्मान गर्दै गठबन्धनको सरकार बनाउने सहमति भएको समेत बताएका छन् र केही समय धैर्य गर्नुस्, यसबारेमा ठूलो निर्णय हुनेछ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतले नफुटाएको दावी गरेका छन्। अदालतले पहिले नै दर्ता भएको अर्को पार्टीसँग नाम मिलेको भन्दै दर्ता मात्रै खारेज गरेको उनको भनाइ थियो। काठमाडौँ प्युठान सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले विभाजन चाहने तत्त्वले पार्टी फुटाएको जिकिर गरेका छन्। अदालतले पार्टी फुटाएको होइन, पार्टीको नाम फेर मात्रै भनेको हो, अर्को नाम लिएर आउनु भनेकै हो। ओलीले भने पार्टी फुटाउने उद्देश्यले काम भइरहेको थियो। प्रचण्ड र माधव नेपाल र झलनाथ खनालहरूले पार्टी फुटाएका हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको पहिलो कार्यकालमा आफ्नो दावी कायमै राखेका छन्। शनिबार बालटारमा बसेको सत्ता गठबन्धनको बैठकमा पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीमा दावी नछोडेका हुन्। सरकार 5 दलीय गठबन्धनकै नेतृत्वमा बन्दा आफूले स्वाभाविक रूपमा प्रधानमन्त्री पाउनुपर्ने अडान राखेको माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले हामीसँग बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसपछि देउबाले पहिलो कार्यकाल प्रधानमन्त्री दिन आफ्नो पार्टी पूर्ण रूपमा तयार नभएको पनि बताएका छन्। यानि कि मैले मात्रै भनेर भएन नि, साथीहरूको कुरा पनि सुन्नु पर्यो। अहिले नै तपाईलाई प्रधानमन्त्री दिन साथीहरूले मानेका छैनन्, मैले पार्टीभित्र छलफल गरिरहेको छु भन्दै देउबाले प्रचण्डलाई भनेका छन्। नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले पोखरा एभेन्जर्सलाई पराजित गरेको छ। आज बिहान कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा 26 रनले काठमाडौँ नाइट्स विजयी भएको हो। पोखरा एभेन्जर्सले टस जितेर पहिले फिल्डिङ गरेको थियो र यसो हुँदा काठमाडौँ नाइट्सले 19 ओभरमा 5 विकेट गुमाउँदा 162 रन बनाएको थियो। पोखरा एभेन्जर्स सामु 163 रनको लक्ष्य प्रस्तुत गर्दा पोखराले 7 विकेटको क्षतिमा 136 रन मात्रै बनाएको भने काठमाडौँका लागि अजमातुल्लाह ओमर रजाईले अभिजित रही 85 रन बनाएका हुन् र उनी प्लेयर अफ दि म्याच समेत बनेका छन्। यानि कि नेपाल टी20 लिगमा 26 रनले काठमाडौँ नाइट्स विजयी भएको छ। विद्यालयको स्तर वर्गीकरण तथा शुल्क निर्धारणको निर्णय तत्काल कार्यान्वयन नगर्न वीरगञ्ज महानगरपालिकाका नाममा उच्च अदालत जनकपुरले अन्तरिम आदेश जारी गरेको छ। राष्ट्रिय आवासीय तथा निजी विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन पर्सा महानगरपालिकाले जारी गरेको विद्यालय वर्गीकरण तथा शुल्क निर्धारण विरुद्ध रिट दायर गरेको थियो। उच्च अदालत जनकपुरको अस्थायी इजालस वीरगञ्जका न्यायाधीश सुदर्शन देव भट्टकेकल इजालसले रिटमाथि सुनवाई गर्दै निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो।
एमाले संगठन विभागका प्रमुख खगराज अधिकारी मुख्यमन्त्रीको आकांक्षा सहित संघीय सांसदको उम्मेद्वार हुन छाडेर गण्डकी प्रदेशमा झरेका थिए। उनी कास्की क्षेत्र नम्बर 1 बाट निर्वाचित भए पनि तर खगराजले सोचे जस्तो भएन। दर्शक महानुभावहरू आज भने एमाले गण्डकीले संसदीय दलको नेता छान्ने बताइएको छ। खगराजलाई सर्वसम्मत हुन नदिने अभियान थालिएको छ भने बागलुङका लीला बहादुरको दाबी देखिएको छ। दर्शक महानुभावहरू नेपाली जेलबाट छुटेर चार्ल्स सोब्राज फ्रान्स पुगिसकेका छन्। उनको अपराध श्रृङ्खलाको खुलासा हुनु अघि 1976 जर्मन निशस्त्रीकरण विज्ञ एन्जेला केनले थाइल्यान्डको बैंककमा उनी बारेमा अनुसन्धान गरेकी थिइन् र जसले अन्ततः सोब्राज पक्राउ गर्न सहायता गर्यो। अब के हुन्छ भन्ने जान्न आफूलाई उत्सुक रहेको उनी बताउँछिन् र दर्शक महानुभावहरू केन अहिले 74 वर्ष पुगिसकिन्। सोब्राजले थाइल्यान्डमा अपराधको जालो फैलाउँदै गर्दा उनी आफ्ना डच कूटनीतिज्ञ पतिसँगै बैंक गएकी थिइन् र त्यति बेलामा हराएका 2 पर्यटकका आमा बुवाले चिन्ता व्यक्त गर्दै लेखेको चिठी डच राजदूतावासमा आइपुगेको थियो। त्यसरी कथाको खुलासा सुरु भयो। हाल भियेनामा बसिरहेकी र आणविक निशस्त्रीकरण विज्ञ तथा इन्टरपोल पीस इन्स्टिच्युटकी उपाध्यक्ष समेत रहेकी केनले बताइन्। उनका अनुसार खोजी गर्दै जाँदा हराएका पर्यटकहरूलाई सोब्राजका छिमेकीहरूले देखेको केन र उनका पतिले मेसो पाए। तर अपराधी भागिसकेको थाहा पाउँदा यी 2 अनुभवहीन जासुस निराश भए तैपनि उनीहरूले खोजी जारी राखे। उनीहरूले अनेक ठेगाना खोजी हराइरहेकी डच महिलाको हाते झोला त्यही फ्ल्याटमा फेला पारे जहाँ सोब्राज बसेका थिए। केनले ती महिलाको डायरी उल्था गर्न सकाइन्। उनीहरूले त्यो सूचना इन्टरपोललाई दिए। थाई प्रहरी अधिकारी सोम्पोल सुथिमाईले यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिएको केन बताउँछिन्। अन्ततः 1976 मा सोब्राज भारतमा पक्राउ परेर 21 वर्ष जेल बिताए। 1986 मा केही समय जेलबाट भागेका उनी फेरि गोवामा समातिए। 1997 मा जेलबाट छुटेपछि उनी पेरिसमा बस्दै आएका थिए तर 2003 मा नेपाल पुगेपछि उनीमाथि 2 हत्याको आरोपमा मुद्दा चलाइयो र जेल हालियो। नेपालको सर्वोच्च अदालतले स्वास्थ्यका कारण सजाय पूरा हुन 9 महिना अघि नै उनलाई रिहा गरेको हो भने उनको बारेमा बीबीसीले द सर्पेन्ट नामक सिरिज समेत बनाएको छ। तर सो सिरिजमा आफ्नो चित्रणलाई लिएर केन खुसी छैनन्। आफूलाई कूटनीतिज्ञकी पत्नीका रूपमा मात्र चित्रण गरिएकोमा उनको असन्तुष्टि छ। यो सबै कुरामा मेरो भूमिका अत्यन्त महत्त्वपूर्ण थियो तर पशुताका साथ भन्नुपर्छ सिरिजमा मेरो भूमिकालाई धेरै कमजोर पारेर देखाइयो। उनले भनिन् म देखाइएको भन्दा निकै उत्साहित र मुखर थिए भन्दै उनले बताएकी छन्। र साथमा उनले भनिन् उनी मान्छेका नाममा कलङ्क हुन् भन्दै सोब्राजलाई बताएकी छन्। दर्शक महानुभावहरू यो सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।